कुरो सुन्दा लाइरहन्छ चिन्ता लाइरहन्छ चिन्ता तिम्रा गाउँमा छन् अरे दुई तिनटा दसैँ आयो गाउँमा पिङ्हाले हुन् गाउँमा पिङ्हाले हुन् बालबच्चाले सताउन थाले हुन् बगाउनु आँसुको खोली आँसुको खोली खसी बोका पालेकै छौ होली यति मनला छैन यति मनला छैन काम गरेको पैसो नि पा छैन Yeah.
दुःख सुख गरेर खानु गरेर खानु बाँचिर ए भेट हुन्छ ए सानु दौडनेहरूले दौडनेहरूले तिमलाई आँखा लाछन् कि अरूले खबर ल्याउँछन् यो साउदीतिर त यो साउदीतिर त यही कारणको यो ज्यानलाई पिर छ Thank you.
सुन्छु कुरा मोटाइ छौ अरे नि मोटाइ छौ अरे नि यही चाल भए आउँदिन मरे नि सुन्दा लाइरहन्छ चिन्ता लाइरहन्छ चिन्ता तिम्रा गाउँमा छन् अरे दुई तिनटा कहिले दाइने कहिलेको देउरे कहिलेको देउरे तिम्रा बाउ त लोके हुन् भन्छौ रे भइरहन्छ अरब भइरहन्छ अरब भन्छन् सबले बानी छ खराब हे यही कुरा।
तो त्यसै गोखेरा त्यसै गोखेरा फोटो पनि फाल्देउ रे च्यातेर कम्पनीको टिकट नि पा छैन टिकट नि पा छैन कुरा सुन्दा आउनै मन ला छैन पाक्नलाको केरा झैँ पोटार केरा झैँ पोटार तिमी बस बुङ्गुरु झैँ मोटार किरन्छ मुटुको मेरो घाउ मुटुको मेरो घाउ बाउ खोइ भने लोकेको घरमा जाऊ हे
इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका समस्त देश विदेशमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, हेमबहादुर छेत्रीजी पोखरामा हुनुहुन्छ तालिम केन्द्रमा, उहाँले चाहिँ नि कृष्ण कणेलजीलाई धेरै धेरै सोध्या छ भनिदिनु, म कुनै दिनमा सहयोग गर्ने भावनाले आउँछु भन्नुभएको छ। हजुर, घर कहाँ हो त नि? घर छिम्केश्वरी हो। छिम्केश्वरी तनहुँ। अनि कहिले यसरी गीत गाउनु भएको थियो कि नि? कस्तो लाग्यो टिभीमा हेर्नुहुन्थ्यो इन्द्रेणी? एकदम हेर्थेँ, मैले त्यही युट्युबबाट नै हेर्थेँ के अरे, धेरै जस्तो टिभीमा त हेर्ने फुर्सद हुन्थेन। इन्द्रेणी.com हेर्नुभयो अनि यहाँ आउँदाखेरि त्यहाँ हेर्दाखेरि केही फरक रहेछ? एकदम झन् यहाँ आएपछि त एकदम कता नै सगरमाथा नै चढे जस्तै लाग्यो। अरू केही भन्नु छ बहिनी? अब एकदम रहर थियो मलाई, एक दुई दिन अगाडि नै मैले श्रीमानसँग नि कुरा गरेको थियो, दुईजना हेरेर बसेको, अनि यस्तो ठाउँमा कहिले जान पाउने होला है भन्दै कुरा गरेको थियो, जाऊ न एक दिन जाऊ, अब कतै बाटो पाइएला नि, अब लैजाने मान्छे होला नि पाउँला नि भनेर भन्थ्यो, अब कसरी जाने हामीले के थाहा, यो काठमाडौँ ठाउँ कति ठुलो हुन्छ, अब आउँदा आउँदै बाटोमा हराउन नि सक्छ, सोचेर बसिरहेको थिएँ ठ्याक्कै। अनि फेरि दाईसँग भेट्यो, अनि दाईले जाउँ न त जाउँ अनि भनेर भन्छ, दाई खासै गाउन त आउँदिनँ तर पनि यसो आफ्नो रहर पुरा गर्न त जान्छु भनेर अनि दाईसँगै आएको आज फेरि। दाईसँग गाउन सके जस्तो लाग्यो कि नै? उहाँसँग त कहाँ सक्नु, हामीले उहाँ भनेको पुरानो अग्रज दाई हो, अब हामी भनेको अब हिजोको फुल आजको चल्ला भने जस्तै हो, तैपनि सिकम दाईसँग भनेर यसो आइदिएको मात्रै। गीत गाउन छु, पहिला चाहिँ सेतीमा दोरी साँझमा मैले गाउँथेँ अलिअलि दमोलीमै, अनि छोडेको पनि एक दुई वर्ष। बुढाले के गर्नुहुन्छ? बाहिर 6-7 वर्ष बसेर आउनु भएको, अहिले नेपाल आएको 3 वर्ष भयो, त्यही पेन्टको ठेकदार। धेरै धेरै धन्यवाद छ केशर दाई।